अब पनि तपाईको हँसिया हथौडा रुख र सूर्यमा मतदान गर्छन् नेपाली जनताले भने पहिला आफ्नो घरमा भएको छोराछोरीलाई मुसाको औषधि खानिदिएर अनि सूर्य र हँसिया हथौडामा रुखमा भोट हाल्न जानुहोस् भनेर भन्न चाहन्छु। साँच्चै देशको माया छ भने साँच्चै देशको सनातन धर्म संस्कृतिको रक्षा गर्ने हो भने साँच्चै देशलाई माया गर्ने र देशकै लागि राजनीति गरेको भए उनलाई चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्न म चाहिँ आग्रह गर्न चाहन्छु। भाडामा चुनाव चिन्ह लिएर वैशाख 30 सम्मका लागि फेरि यो 1 महिनाका लागि भाडामा चुनाव चिन्ह लिएर चुनाव लड्दै हुनुहुन्छ। यो भनेको पछि एमालेमा विलय हुनको लागि उहाँले बाटो खोल्नु भएको हो भन्ने मलाई शङ्का छ। मेयर 1 जना 4 जना वडा अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट नेपाली काङ्ग्रेसले मतदान गरेर विजय गराउने। अब इमानदारिताका पूर्वक नेपाली काङ्ग्रेसले त्यो पैँचो तिर्ने बेला हो। यो पैँचो त नेपाली काङ्ग्रेसले तिर्नु पर्यो नि। राष्ट्र नेपाल अहिले अमेरिकाको बन्धक भएको छ। नेताहरूले राखेका पैसा सबै पैसा झिकेर सबै घरमा चाहिँ जमिन मुनि खाल्टो खनेर रम्मै रिजर्भ गरेर पैसा राख्ने। ब्याङ्कमा पैसा छैन, आर्थिक मन्दी छ, सरकारसँग पैसा छैन, सरकार चुनाव गराउनलाई विदेशसँग भिख माग्छ, भिक्षा मागेका आयोजकहरूले पैसा दिएको अवस्था छैन। यो प्रणाली गलत छ। यो सिस्टमले देशलाई कहीँ कतै पुर्याउँदैन। 2072 भनिएको नेपालको संविधान धोकापूर्ण छ। यो चाहिँ 12 बुँदे दिल्ली सम्झौताबाट 7 दलका नेताहरूले विदेशलाई नेपाल देशलाई बन्धक राखेर नेपाल देशको स्वाभिमान बेचेको दिन हो। जनता जनार्दनकै माझमा जान्छ र जनताकै साथ र सहयोगमा आन्दोलनको विधिबाट यो व्यवस्था फाल्नको लागि निरन्तर लागिरहन्छ यो राष्ट्रिय प्रजातन्त्र पार्टी। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजीहरू छ। पछिल्लो घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष त चुनाव नजिकै गर्दा चुनावसँग केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यति बेला चुनाव नजिकै छ, चुनावको जुन सरगर्मी बढेको छ, देशैभरि सबै राजनीतिक दलहरू चाहिँ आफ्नो चुनावी प्रचार प्रसारको क्रममा चाहिँ देशव्यापी दौडादेखि लिएर चाहिँ यो स्थानीय निकायको निर्वाचनमा वडा तहसम्म जसरी चुनावको लागि होमिएको अवस्था छ, यो बिचमा चाहिँ गठबन्धनको जुन कुरा छ, 5 दलीय गठबन्धन एकातिर छ, अर्कोतर्फ एमाले पनि जुन साना दलहरू राप्रपा नेपाल, नेपाल परिवार दल लगायत लोसपासँग जुन गठबन्धनको जुन तयारी अगाडि बढाइरहेको छ, यो बिचमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन अध्यक्षले नै भनिसक्नु भएको छ कि हाम्रो पार्टीले कुनै पनि तालमेल गर्दैन, यो स्थानीय निकायको निर्वाचनमा गठबन्धन गर्दैन, कुनै दलसँग पनि गठबन्धन गर्दैन। 5 दलीय गठबन्धन एकातर्फ जुन बलियो हिसाबले चाहिँ अगाडि बढिरहेको छ, अर्कोतर्फ एमालेको गठबन्धन, यी दुईवटा ठुला गठबन्धन बिचमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै गठबन्धन नगरिकन लड्ने भनिरहेको छ। तपाईँहरूले सोचेअनुसार हामी राम्रो परिणाम ल्याउँछौँ भनेर दाबी गरिरहँदा त्यो परिणाम ल्याउन गठबन्धन बिना तपाईँहरूलाई सहज छ? कस्तो छ अवस्था? तपाईँले महत्त्वपूर्ण प्रश्न राखिदिनु भएको छ। वैशाख 30 मा स्थानीय तहको निर्वाचन घोषणा भएको छ। यद्यपि निर्वाचन हुने सम्भावना बढ्दै गएको पनि अवस्था छ। यति बेला जुन अहिले समसामयिक रूपमा ठुला भनिएका अपवित्र गठबन्धन गरेर सरकार चलाएका सरकारका 5 दलीय गठबन्धन र एकातिर नेकपा एमाले आफूलाई शक्तिशाली पार्टीको रूपमा स्थापित गर्दै आएको र भन्दै आएको पार्टीका बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनाव लड्दा परिणाम राम्रो आउँछ त भन्ने विषयमा तपाईँले जुन खालको एउटा सन्दर्भ विशेष छलफल चलाउनु भएको छ अत्यन्तै समसामयिक छ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको माटोमा जन्मेको पार्टी जसले सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्रको कुरा गर्छ। नेपालीहरूको एकताको प्रतीक निर्वाचनभन्दा माथि उठेको, दलभन्दा माथि उठेको नेपालीहरूको साझा संस्था राज संस्थालाई यसले राष्ट्रको प्रमुखको रूपमा स्वीकार गर्छ र संघीयता खारिज गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्छ। यी कुरो भनिरहँदा विशेष गरी गणतन्त्रवादीहरूभन्दा बिल्कुलै फरक र सुस्पष्ट विचार बोकेको आफ्नो निर्दिष्ट विचार लक्ष्य बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी स्वभावैले प्राकृतिक हिसाबले प्राविधिक हिसाबले उनीहरूसँग हामी बिल्कुल अलग पार्टी हौँ। त्यसो हुनाले हामीले अलग पार्टी अलग विचार र सुस्पष्ट धारणा भएको कारणले हाम्रो पार्टीको नीति विचार चाहिँ जनताका माझमा लैजाउँ। अलग पार्टी त काङ्ग्रेस र माओवादी पनि अलग पार्टी हुन् नि सिद्धान्तको हिसाबले, होइन नि?
तपाईँ मिडियाकर्मी साथीहरू र देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सविनय निवेदन गर्न चाहन्छु, उहाँहरू अलग होइन नि, उहाँहरू एउटै, उनीहरू साइन बोर्ड मात्रै फरक हो, उनीहरूको पार्टीको नाम फरक हो, पार्टीको अध्यक्ष कुनै नामहरू अमुक व्यक्तिहरू हुन्, तर सबै पार्टीहरू गणतन्त्रवादीहरू हुन्। र विशेष गरी तपाईँलाई अझ तपाईँको मिडिया मार्फत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, माओवादीको एजेन्डामा संहिता, धर्मनिरपेक्षता र गणतन्त्रको नाउँमा चाहिँ उसले लिएका मुद्दामा उसको पुच्छर समातेर हिँडेका हुन् काङ्ग्रेस र एमालेहरू, त्यो पुच्छर समातेर हिँडेका हुन्। उनीहरू पार्टी फरक होइनन्, एउटै पार्टी हुन्। जहाँसम्म राष्ट्रिय प्रजातन्त्रवादी कुरा छ, हामी चाहिँ अलग पार्टी हौँ। त्यस हुनाले अलग पार्टी, अलग विचार, अलग सिद्धान्त भएकाले हामी त्यो चाहिँ मुद्दा स्थापित गर्नका लागि जनताका माझमा हामी एक्लै जानुपर्छ र हामी चाहिँ जति छ हामीले हेर्नुपर्छ भन्ने मान्यता पार्टीले लिएको छ। त्यही अनुसार पार्टीलाई अगाडि सारेको हो। एक्लै अगाडि बढ्नुहुन्छ चुनावमा? पार्टीको केन्द्रीय अवधारणा, केन्द्रीय नीति एक्लै बढ्ने नै हो। जहाँसम्म स्थानीय तहमा, जिल्ला तहमा होइन, तर कतिपय ठाउँमा चाहिँ तालमेलको कुरा अगाडि आइरहेको छ नि यति बेला। हो, तालमेलको कुरा यस्तो हो नि त, तपाईँलाई म क्लियर, तपाईँहरूलाई त स्पष्ट रूपमा भन्ने हो भने जसरी कमल थापाले चाहिँ तिर चुनाव चिन्ह त्यागेर चाहिँ सूर्य चुनाव चिन्हबाट चाहिँ चुनावमा उम्रिने तयारी गरिरहेका छन्, होमिँदैछन्। तपाईँहरूलाई पनि महेश बस्नेत, भक्तपुरकै नेता महेश बस्नेतले त अफर गरेका छन् विक्रम पाण्डेलाई सूर्य चुनाव चिन्ह लिएर चाहिँ चुनाव लड्नको लागि भनेर अफरै गरिसकेको अवस्था छ। कुनै अमुक दलका कुनै एउटा नेताले आफ्नो हैसियतभन्दा माथि उठेर एउटा राष्ट्रवादी नेता जसको पार्टीका केन्द्रीय उपाध्यक्ष, जो मान्यका दावेदार, जो प्रचण्डसँग थोरै मतले पराजित भएका मान्यलाई उनको पार्टीको चिन्ह लिएर उठ भनेर जुन खालको उहाँले बोल्नु भएको छ, यो प्रति मलाई आपत्ति छ। नभए एमाले प्रवेश गर भन्नुभएको छ, त्यो त मलाई आपत्ति छ। त्यो त म आग्रह गर्न चाहन्छु, साँच्चै देशको माया छ भने, साँच्चै देशको सनातन धर्म संस्कृतिको रक्षा गर्ने हो भने, साँच्चै देशलाई माया गर्ने र देशकै लागि राजनीति गरेको भए उनलाई चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नलाई म चाहिँ आग्रह गर्न चाहन्छु। तपाईँले भनेको व्यक्ति जो मान्ने महेश भन्नुभयो, उहाँलाई चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्न आग्रह गर्न चाहन्छु। किनभने यहाँभन्दा अगाडि गरेका अकर्मण्य नेताहरू, अलिक जानी नजानी गएका राजनीतिक अपराधहरू यहाँ पार्टीमा प्रवेश गऱ्यो भने केही उहाँलाई राहत मिल्न सक्छ, केही मुक्ति मिल्न सक्छ। त्यो चाहिँ म आग्रह गर्न चाहन्छु। भलै उहाँको विषयमा म टिप्पणी नै गर्न चाहन्न। मेरो पार्टीको विषयमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा तपाईँले जुन विषयमा कुरा गर्नुभयो, कमल थापाका कुरा जोड्नुभयो, कमल थापाले यतिसम्म झर्नुभयो जुन कुरा म कल्पना पनि गर्न सक्दैन थिएँ। आज सिङ्गो राप्रपा पार्टीमा महाधिवेशनमा भाग लिनुहुन्छ, महाधिवेशनमा निर्वाचनमा पराजय भोग्नुहुन्छ, निर्वाचनमा पराजय भोगिसकेपछि अनि आफ्नो हैसियत र आफ्नो क्रेज देखाउनको लागि राजालाई दोष दिनुहुन्छ। अनि राज संस्था मैले आजका मितिबाट छोडेँ, अब नेपालमा राज संस्था स्थापित हुँदैन, अब राजा ल्याउने बाटो हुँदैन। मेरो पार्टीको नीति विचार भनेको हिन्दू राष्ट्र, समृद्धि र सुशासन भनेर चाहिँ राप्रपा नेपाल रूपी संस्था उहाँले लाक्पा तामाङको क्लबसँग उहाँ चाहिँ जोडिनुहुन्छ। अनि त्यो संस्था त तपाईँहरूकै लागि बनाइदिएको भनेर उहाँले भन्नुभएको छ नि, पछि राप्रपाका सबै साथीहरू आउने यतै हो भनेर भन्नुभएको छ। बडा हाँसो कुरा गर्नु त बडा रमाइलो लाग्छ मलाई यो कुरा सुन्दाखेरि। यो हेर्नुहोस्, यो मान्छे के भन्ने हेर्नुहोस् है, अब उहाँलाई उहाँका नीति विचार सिद्धान्त यो देशमा प्रतिपादित गर्नको लागि, इम्प्लिमेन्ट गर्नको लागि हामी निरन्तर लागिरहेका छौँ। हामीले श्रद्धा गरेको नेता कमल थापा आज उहाँ चाहिँ नि त्यो ढङ्गले यसरी पार्टीका राप्रपा नेपालको नाउँबाट उहाँ यसरी विलय भएर जाँदै हुनुहुन्छ, मलाई दुःख लाग्छ। आज यहाँसम्म झर्नु होला भनेर मैले सोचेको पनि थिएन। राप्रपाले नेपालमा जानुभएको थियो, खोल्नु भएको थियो, बस्नु भएको थियो। आज एउटा तीर चिन्ह लिनुभएको थियो, रामले चाहिँ नि चलाउने धनुवान लिनुभएको थियो। साँच्चै एउटा धर्मशास्त्र अनुसार पनि तीर चिन्ह आफैमा राम्रो पनि थियो। उहाँलाई म बधाई र शुभकामना पनि मैले भन्न चाहन्छु। तर त्यसलाई समेत थाँती राखेर आज सूर्य चिन्हबाट चुनाव लड्दै गर्दा, एमालेको सूर्य चिन्हबाट चुनाव लड्दै गर्दा केपी ओलीको पार्टीको सूर्य चिन्ह भाडामा लिएर भन्छु म त, किनेको त पक्कै होइन, त्यो बिक्री त पक्कै भएन। भाडामा चुनाव चिन्ह लिएर वैशाख 30 सम्मका लागि, फेरि यो 1 महिनाका लागि भाडामा चुनाव चिन्ह लिएर चुनाव लड्दै हुनुहुन्छ। यो भनेको पछि एमालेमा विलय हुनको लागि उहाँले बाटो खोल्नु भएको हो भन्ने मलाई शङ्का छ। यो जे भयो यो दुर्भाग्यपूर्ण छ, विडम्बनापूर्वक छ। र उहाँले चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हलाई नै सपोर्ट गर्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले नै निर्वाचित गराउनलाई स्थानीय तहमा बल पुर्याउन आउनुपर्ने बेलामा समग्रमा भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका नीति विचार सिद्धान्तलाई कमजोर बनाउन र स्थानीय तहका उम्मेदवारहरूलाई अझ निरुत्साहित पार्नको लागि उहाँ चाहिँ सूर्य चुनावबाट चुनाव लड्दै हुनुहुन्छ। यो दुर्भाग्य। राप्रपालाई कमजोर बनाइदिनु भयो कमल थापाले। दिनको घाम जत्तिकै छर्लङ्गै छ। जुन नीति सिद्धान्त र विचारलाई प्रतिपादित गर्नुभयो त्यसलाई इम्प्लिमेन्ट गर्न हामी निरन्तर लागेका छौँ।
पार्टीमा दिनरात भनेनौँ, आफ्नो जीवन भनेनौँ, आफ्नो व्यक्तिगत आकाङ्क्षा लाभका पद कहिले सोचेनौँ, कहिले स्वार्थ राखेनौँ, सधैँ पार्टी भन्यौँ, हिँड्यौँ, जिन्दगी समर्पण गऱ्यौँ र त्यो पार्टीको नीति सिद्धान्तलाई प्रतिपादित गर्न आज पनि निरन्तर लागेका छौँ। तर उहाँ आफै स्वयं यसलाई कमजोर गर्ने बाटोमा लाग्छ। तर एउटा वास्तविकता नि जसरी तपाईँहरूले हामी कुनै पनि दलहरूसँग चाहिँ तालमेल गर्दैनौँ, गठबन्धन गर्दैनौँ भनिरहँदाखेरि चाहिँ नेपालका 77वटा जिल्लाको हकमा प्रत्येक वडा पालिकाहरूको हकमा त्यो लागू हुन्छ, त्यो सम्भव छ? तपाईँलाई म यही विषयमा प्रश्न पार्न चाहन्थेँ। म तमाम दाजुभाइहरूलाई, देशवासी दाजुभाइहरूलाई, तमाम मतदाता सचेत नेपालीलाई म आग्रह गर्न चाहन्छु, पार्टीको नीति विचार सुस्पष्ट छ, यसमा फरक मतको कुरा छैन। तब जहाँसम्म 77 जिल्लामा कार्यान्वयन हुन्छ त भन्ने विषयमा त्यहाँको भूगोल, त्यहाँको वस्तुस्थिति, त्यहाँको समुदाय, त्यहाँको अवस्था, कतिपय ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केही मत कसैले दिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहमा निर्वाचित हुन्छ भने पल्लो ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले केही सपोर्ट गरिदिएर एउटा पनि स्थानीय सरकार राष्ट्रिय प्रजातन्त्र पार्टीको हातमा आउँछ भने यो एउटा विकेन्द्रीकरणको सिद्धान्तमा आधारित पार्टी चलेको छ। केन्द्रीय एकीकृत शासन व्यवस्था पार्टीमा लागू छैन। त्यो अवस्थालाई त्यो पार्टीका उपल्लो तहका तल्लो तहका साथीहरूले त्यसलाई प्रष्ट गर्न सक्छ भने पार्टीबाट अनुमति हुनसक्छ। त्यो तहका तल्लो तहमा मिल्न सक्ने सम्भावना देखिन्छ। तर त्यो तल्लो तहमा मिल्दै गर्दा, तल्लो तहका पार्टी कमिटीमा मिल्दै गर्दा, त्यसरी गर्दै गर्दा नै त्यो सबै कुरा केन्द्रीय तहले गरेको निर्णय होइन, केन्द्रीय तहले गरेको निर्णय चाहिँ नै इम्प्लिमेन्ट भएन भन्ने कुरा चाहिँ होइन। त्यो कुरा हुनसक्छ, यसमा शङ्का छैन। त्यसो हो भने त तपाईँहरूले जसरी विगतमा चाहिँ कमल थापालाई पनि आरोप लगाउनु थियो, अन्य दलहरूलाई पनि यिनीहरूका साइडबोर्ड मात्रै फरक हुन्, एउटै पार्टी हुन् भनेर जसरी अहिले पनि भनिरहनु भएको छ, कमल थापालाई पनि सत्ताको सिडी चढ्नको लागि चाहिँ सबैसँग चाहिँ जस्तो सुकै सम्झौता गर्न तयार भनेर तपाईँहरूले आरोप लगाइरहँदाखेरि त्यही बाटोमा तपाईँहरू पनि त हिँडिरहनु भएको छैन? त्यसो होइन नि। स्थानीय तह निर्वाचन 74को स्थानीय तहको निर्वाचनदेखि आज 79 सालमा आइपुग्दा 5 वर्षको सेरिफेरीमा स्थानीय तहमा अधिकांश धेरै ठाउँमा कम्युनिस्ट काङ्ग्रेसहरूले चाहिँ नि उनीहरूले चाहिँ आफू चाहिँ नि नगरका मेयर, उपमेयर, वडा अध्यक्ष, गाविसका अध्यक्षहरूलाई विजय बनाउन उनीहरू हरेक हत्खण्ड अपनाएर सफल भएको अवस्था भयो। उनीहरूले स्थानीय तहमा यति संस्थागत यति असीमित भ्रष्टाचार गरे जसको लेखाजोखा छैन। उहाँले संस्थागत असीमित भ्रष्टाचार मात्रै गरेनन्, त्यहाँका भएका प्रकृतिका दोहनसम्म गरे। पुर्खाले संरक्षण गर्दै राखिएका प्रति जङ्गलहरू, जमिनहरू, पानी पँधेराहरू, कुलो कुलेसाहरू असीमित संस्थागत भ्रष्टाचारहरू गरे र चाहिँ आफ्ना चाहिँ वरिपरिका छर छिमेक इष्टमित्र नातागोतालाई चाहिँ पालन पोषित गर्ने कामहरू गरे। विकासका नाउँमा करोडौँ भ्रष्टाचार गर्ने कामहरू भयो। त्यस्तो असीमित भ्रष्टाचार गरेर गइसके पछाडि हाम्रो पार्टीको नीति तथा कार्यक्रम त के हो भने यो 12 बुँदे दिल्ली सम्झौताबाट ल्याइएको धोकापूर्ण संविधान 2072को संविधान खारेजी गर्नुपर्छ। यो संविधानबाट लेखिएका धर्मनिरपेक्ष संहिता, गणतन्त्र, यो हाम्रो माटो सुहाउँदो, धर्म सुहाउँदो छैन, देश सुहाउँदो छैन, फाल्नुपर्छ भनेर हिँडेका मान्छे। तर हामीले स्थानीय तह कम्तीमा पनि पार्टीको एउटा देशको एउटा स्पष्ट विचार राख्ने एउटा राम्रो आफैमा एउटा सशक्त सङ्गठन भएका नाताले स्थानीय तहमा पनि यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता चाहिँ संस्थागत भ्रष्टाचार गर्ने र एउटा चाहिँ राजनीतिक दलका खोल ओढेर जनताको सेवा गर्छु भनेर जनप्रतिनिधि भएका व्यक्तिहरूले जनतालाई सुशासित गराउन नसकेको कारणले अब त्यो स्थानीय तहमा पनि हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ। हामीले पनि आफ्नो घरको खाएर जनताको सेवा गर्ने प्रतिबद्धता पार्टीले गरेको छ र भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर हुन्छ भनेर हामीले चाहिँ नि मस्तिष्कमा मुटुमा लिएका हामी पार्टी कार्यकर्ता साथीहरूले स्थानीय तहमा उपस्थिति हुनसक्छ भने, निर्वाचित हुनसक्ने सम्भावना छ भने त्यो ठाउँको वातावरण र त्यो ठाउँको भूगोल, त्यहाँको अवस्था हेरेर चाहिँ तालमेल हुनसक्ने सम्भावनालाई पार्टीले हामीलाई छुट दिन्छ भन्ने कुरा मलाई विश्वास छ। एमालेको गठबन्धन एकातिर, काङ्ग्रेसको पाँच दलीय गठबन्धन एकातिर, राप्रपा एकातिर अबको चुनावमा फेरि तपाईँलाई दुविधा हुनसक्छ। अहिले तपाईँ र म भक्तपुरमा बसेर कुरा गर्दैछौँ। म भक्तपुरमा प्रतिनिधित्व गर्ने पार्टीको 3-4 पल्ट केन्द्रीय सदस्य भइसक्यो एउटा म पार्टीको कार्यकर्ता हुँ। भक्तपुरको हकमा तपाईँलाई मैले भन्नुपर्छ, विगतको स्थानीय तहको निर्वाचन, प्रदेश सभाको निर्वाचनमा हाम्रो नेपाली काङ्ग्रेससँग एक खालको एग्रिमेन्ट भयो नेपाली काङ्ग्रेससँग। तत्कालीन अवस्थामा प्रदेश सभामा हामीले नेपाली काङ्ग्रेसको प्रदेश सभाका मान्यलाई हामीले मतदान गऱ्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले मतदान गऱ्यौँ र त्यति तत्कालीन अवस्थामा हामीले मतदान गऱ्यौँ, नेपाली काङ्ग्रेसलाई विजयी पनि बनायौँ र हामीले विजय बनाएको मान्ने अहिले प्रदेश सभाको मन्त्री पनि हुनुहुन्छ र भौतिक योजना मन्त्री हुनुहुन्छ। आज एउटा त्यो बेलाको एग्रिमेन्ट र लिखित एग्रिमेन्ट के छ भने अहिले सार्वजनिक गरिसकेको अवस्था छ, हामीले त गरेको होइन, स्वयं नेपाली काङ्ग्रेसले गरेको अवस्था छ।
त्यो एग्रिमेन्टमा के छ भने यो स्थानीय तहको निर्वाचनमा मेयर एकजना 4जना वडा अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट नेपाली काङ्ग्रेसले मतदान गरेर विजय गराउने र त्यही नगरपालिकामा उपमेयर एकजना र 5जना वडा अध्यक्ष नेपाली काङ्ग्रेसका साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी मत हाल्ने भनेर एक खालको लिखित एग्रिमेन्ट हामीसँग समझदारीमा तर त्यो लिखित एग्रिमेन्ट कार्यान्वयनमा जान्छ जसरी गठबन्धनले त मेयरमा उम्मेदवारीको तयारी गरिरहेको छ नि यसो हो नि त। चाउडा नगरपालिकामा सबैभन्दा ठुलो कुरो के हो विश्वास हो इमान्दारिता हो नैतिकता हो राजनीतिमा हामी अदालत गएर अदालतमा मुद्दा लाग्दैन अदालत जाँदैनौँ अदालत कहाँ जान्छौँ थाहा छ जनताको माझ जान्छौँ जनताको माझ जान्छौँ र भन्छौँ होइन त्यही काङ्ग्रेस एमाले माओवादीमा चाहिँ इमान्दारिता भएन भनेर तपाईँहरू आफै भन्नुहुन्छ अनि त्यही काङ्ग्रेस एमाले माओवादीसँग फेरि इमान्दारिता खोजिरहनु भएको छ तपाईँहरू हामीले इमान्दारिताका साथ हामीले मतदान गरिसक्यौँ हामीले इमान्दारिताका साथ विश्वास गऱ्यौँ किनभने हामी सनातन धर्म संस्कृतिलाई विश्वास गर्छौँ माटोलाई पूजा गर्छौँ सिन्दुर सम्झिन्छौँ देशलाई माया गर्छौँ अग्रजलाई सम्मान गर्ने हामी एउटा राष्ट्रवादी एउटा चाहिँ सनातन धर्म शक्तिको सङ्गठन हौँ हामीले विश्वास गऱ्यौँ इमान्दारिताका ढङ्गले हामीले नेपाली काङ्ग्रेसलाई मतदान गऱ्यौँ प्रदेश सभामा काङ्ग्रेस निर्वाचित भएको छ मैले दोहोऱ्याएर भने मान्य हुनु भएको छ मन्त्री हुनु भएको छ अब इमान्दारिताका पूर्वक नेपाली काङ्ग्रेसले त्यो पैँचो तिर्ने बेला हो पैँचो तिर्ने बेला हो यो पैँचो त नेपाली काङ्ग्रेसले तिर्नु पऱ्यो नि मेयरमा भोट हाल्नु पऱ्यो वडा अध्यक्ष जिताइदिनु पऱ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको इमान्दारतापूर्वक होइन भने हामी जनताको अदालतमा जनताको मामला जनताको अदालतमा जान्छौँ र भन्छौँ जस्ताको तस्तै भन्छौँ हामी सबैको लिखित एग्रिमेन्ट बोकेर जनताका घर घरमा जान्छौँ हिजो हामीले यो ढङ्गले नेपाली काङ्ग्रेसलाई सही सहयोग गऱ्यौँ समझदारीपूर्वक इमान्दारीपूर्वक तर अब काङ्ग्रेसको पालो छ काङ्ग्रेसले गर्छ भन्ने हामीलाई विश्वास छ अहिले म शङ्का गर्न चाहन्न समय बाँकी छ अहिलेसम्म सबै ठिकठाक छ अहिलेसम्मलाई चुनाव नजिकै छ धेरै दिन बाँकी त्यति सन्तोषजनक रूपमा म तपाईँलाई ठिक छ भन्ने अवस्थामा म अहिले पनि छैन काङ्ग्रेसले अझै पनि त्यो ढङ्गले खोल्न चाहिरहेको छैन र नेपाली काङ्ग्रेसले का सभापति भक्तपुरका सभापतिसँग मैले मेरो साथी पनि हो उनीसँग मैले कुरा गर्दा उनले मलाई भनेका छन् इमान्दारितापूर्वक हामी सपोर्ट गर्छौँ त्यो एग्रिमेन्ट लागू हुन्छ भनेर मलाई भन्नुभएको छ त्यो एग्रिमेन्ट लागू होस् भनेर म चाहिँ नि तपाईँको संसारको मिडिया मार्फतबाट सुनिरहेका छन् भने काङ्ग्रेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु छिट्टोभन्दा छिटो इमान्दारिताको पूर्वक यो समझदारीलाई इम्प्लिमेन्ट गर्नको लागि पर्न आग्रह पनि गर्न चाहन्छु त्यस्ता कारणले चाहिँ हाम्रो स्थानीय तहमा कार्यगत एकता हुनसक्छ वैशाख 30सम्मलाई तर दिएका ऋणहरू पैँचो लिने कुराहरूमा कुनै भूगोलमा राष्ट्रिय प्रजातन्त्रबाट थोरै मत लिएर जित्न अब सक्ने अवस्था छ तर त्यो ठाउँमा कुनै अमुक अर्को दलले जित्दैछ भने हामीलाई कुनै दलले सपोर्ट गरेर जिताइदिन्छु भन्छ भने त हामी त्यस्ता ठाउँमा कुराहरूमा चाहिँ कति ठाउँमा जित्दै हुनुहुन्छ तपाईँहरूले देशैभरि हिसाब गर्ने हो भने अब गरेर भन्ने हो भने यो ठाउँमा चाहिँ हामीले जित्ने पक्का छ है भन्ने छ यसो हो के तपाईँ हेर्नुहोस् मिडियामा मान्छेहरूले हावा गफ गर्ने बकमफुसे कुरा गर्ने बढ्ता प्रचलन छ हेर्नुहोस् म एकदम रियालिटीमा बसेर बोल्ने मान्छे र म चाहिँ एकदमै तपाईँको सम्भावनाको खोजी गरेर सम्भावना रहेर बस्ने मान्छे हेर्नुहोस् स्वभावैले राष्ट्रिय प्रजातन्त्रबाट धेरैपल्ट टुटफुट भयो देशको एउटा सुस्पष्ट विचार ठुलो दल हुनुपर्ने नम्बर 1 हुनुपर्ने दल पार्टीका चाहिँ कमल थापा पार्टीका निवर्तमान अध्यक्ष पार्टीका अर्का अध्यक्ष पशुपति शमशेर प्रकाश चन्द्र लोमनीहरूको आफ्नो जुङ्गाका लडाइँले गर्दा पार्टी सानो भएको हो पार्टी कमजोर भएको हो विगतमा निवर्तमान अध्यक्ष कमल थापाले पार्टीलाई पटक पार्टीलाई चाहिँ नि धितो बन्धक राखेर पार्टीबाट सत्ताका स्वादहरू धेरैपल्ट लिनुभयो जसले गर्दा पार्टी कमजोर हुनु पुग्यो पार्टीलाई यतिसम्म गर्नुभयो आफू 4-5 जना मान्ने जित्ने हिसाबले सिङ्गो देशभरिका पार्टीलाई धुलो बनाउने काम गर्नुभयो यस्ता कारणले पार्टी कमजोर छ हामीलाई कुरा थाहा छ यद्यपि पार्टीको विचार ठुलो छ सनातनीहरूको ओमकार परिवारको 94% ओमकार परिवारहरूको मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टी बोकेको छ भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्छु भ्रष्टाचार अन्त्य गर्छु भनेर कसैले भनेको छ भने हामीले भनेका छौँ राष्ट्रमै स्वरोजगार निर्माण गर्छौँ युवाहरूलाई विदेश बेच्ने काम रोक्नुपर्छ भनेर हामीले भनेका छौँ जनताका कृषिका कुराहरूमा कृषिमा चाहिँ उत्पादन गर्ने कुराहरूमा बजारको ग्यारेन्टीका कुराहरूमा अर्थतन्त्रको सही ढङ्गले जनतालाई जीवनस्तर उठाउने कुरामा हामीले ग्यारेन्टी गर्छौँ भनेर हामी उठेका छौँ र स्वास्थ्य शिक्षा रोजगार मूलभूत आधारभूत आवश्यकताहरूको हामी सबै खाले ग्यारेन्टी गर्छौँ पार्टीको नीतिमा 12 कक्षासम्म पढाउने कुरा छ स्वास्थ्यको कुरा त्यस्तै छ रोजगारको कुरा त्यस्तै छ तर हामी भूगोल अवस्था हेरेर हामीले चाहिँ सबै खालको चाहिँ शिक्षा स्वास्थ्य रोजगारको हामी ग्यारेन्टी गर्छौँ हामीले भनेका छौँ र यस्ता धेरै मूल्य मान्यताहरूलाई लिएर अगाडि बढेका हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै ठाउँमा स्थानीय तहमा निर्वाचित हुनुपर्छ र नेपाली जनताले मतदान गरेर जिताउनुहुन्छ भन्ने कुरामा म विश्वास छु र निर्वाचित गराउने कुरामा म यकिनका साथ यति ठाउँमा यो ठाउँमा यसरी जित्छ भनेर त वैशाख 30 गते अगाडि तपाईँको ज्योतिषी भएर भन्न सकिने कुरा पनि होइन त्यो सबै जनता जनार्दन हुन् जनता जनार्दन कति ठाउँ
सम्म चाहिँ जित्ने तपाईँहरूको लक्ष्य छ? हामीलाई त विश्वास छ धेरै ठाउँमा जित्छ, धेरै ठाउँमा जित्छ। अब पनि तपाईँको हँसिया हथौडा, रुख र सूर्यमा मतदान गर्छन् नेपाली जनताले भने पहिला आफ्नो घरमा भएको छोराछोरीलाई मुसाको औषधि खानिदिएर अनि सूर्य र हँसिया हथौडामा रुखमा भोट हाल्न जानुहोस् भनेर भन्न चाहन्छु। यति ठुलो कठिन शब्द, यति कडा शब्द किन बोल्यो भनेर तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। हेर्नुहोस्, देश श्रीलङ्कालाई पछ्याइरहेको छ, देश युक्रेनलाई पछ्याइरहेको छ, देश अफगानिस्तानलाई पछ्याइरहेको छ, देशको आर्थिक मन्दी खस्किँदैछ, पेट्रोल हेर्नुहोस्, अब नपाउने अवस्था, डिजल हेर्नुहोस्, महँगी हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, यो खालको डरलाग्दो अवस्था छ। देशको गभर्नर निलम्बनमा राखेको अवस्था छ। गभर्नरले भने गभर्नरले कालो पैसालाई म ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन सक्दिनँ भनेर भन्दा अर्थमन्त्रीले बर्खास्त गरेको अवस्था छ। अर्थमन्त्री बर्खास्त हुनुपर्ने ठाउँमा गभर्नर बर्खास्त भएको अवस्था छ। हेर्नुहोस्, पुच्छरले कुकुर हल्लाइरहेको छ, कुकुरले पुच्छर हल्लाउनु पर्ने देशमा यो खालको त्राहिमाम अवस्था देशमा छ। देशमा सुशासन छैन, शान्ति छैन, हिंसा बढ्दो छ, देश कुनै राष्ट्रको बन्धक भएको छ। राष्ट्र नेपाल अहिले अमेरिकाको बन्धक भएको छ। यो देश कहिले गुलाम भए त, कहिले कसैको साम्राज्यवाद नस्वीकारेको देश आज अमेरिकाको गुलाम भएको छ। एमसिसी कम्प्याक्टको नाममा नेपालको जमिन अमेरिकाको नाममा लालपूर्जा बनाएर दिएको अवस्था छ। यो अवस्था रहँदा पनि अझै पनि सूर्यलाई, अझै पनि रुखलाई, अझै पनि हँसिया हथौडालाई भोट हाल्छन् भने देशलाई युक्रेन र श्रीलङ्का र अफगानिस्तानको भमरीमा फसाउनको लागि मतदान गर्दै हुनुहुन्छ तपाईँहरू। तपाईँको छोराछोरीको भविष्य सुनिश्चित हुँदैन। भोलि देश आतङ्ककारी आतङ्कको अवस्थामा जानुभन्दा अगाडि पहिले बरु विष खानेर मारिदिनुहोस् अनि जानुहोस् भोट हाल्न हँसिया हथौडा रुखलाई भनेर भन्न चाहन्छु। यस मानेमा यो राष्ट्रमा जन्मेको पार्टी सुस्पष्ट विचार भएको, सनातन धर्म संस्कृतिको रक्षा गर्ने, सर्वधर्म समभावसहितको सनातन हिन्दू राष्ट्र नेपाललाई आफ्नो शिरमा बाँधेर हिँडेको र चाहिँ शान्ति सुशासनको बिगुल फुकेर हिँडेको, देशको स्वाधीनताको लागि लडेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत हाल्नुहुन्छ। यस मानेमा राष्ट्रिय प्रजातन्त्र पार्टी जित्नुपर्छ। जितेन भने राष्ट्रिय प्रजातन्त्र पार्टी हार्ने होइन, देश हार्छ। देश हार्ने कि राष्ट्रिय प्रजातन्त्र पार्टी जित्ने भन्ने कुरा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी हार्यो भने देश हार्छ। त्यसो हुनाले हलो चिन्हमा मतदान गर्नुहुन्छ भन्ने चाहिँ नि मेरो चाहिँ आफ्नो निष्कर्ष हो। मलाई विश्वास छ धेरै ठाउँमा जित्छ। चुनाव हुन्छ कि हुँदैन त्यो सच्चाइ ओलीले पनि व्यक्त गरिरहेका छन् नि केपी शर्मा ओली। धेरै राम्रो प्रश्न गर्नुभयो। चुनाव हुन्छ, चुनाव हुने सम्भावना तपाईँलाई थाहा छ। अहिलेको अपवित्र गठबन्धन सरकार जुन शेरबहादुरको सरकार छ त्यसले 13वटा आइएनजिओसँग पैसा माग्यो, देशमा निर्वाचन गर्नको लागि भिख माग्यो, कचौरा थापेर भिख माग्यो। भिख माग्दाखेरि कुनै पनि आइएनजिओले पैसा दिन्न भन्दै पैसा छैन। नेताहरूले नेताहरूले राखेका पैसा सबै पैसा झिकेर सबै घरमा चाहिँ जमिन मुनि खाल्टो खनेर रम्मै रिजर्भ गरेर पैसा राख्ने। ब्याङ्कमा पैसा छैन, आर्थिक मन्दी छ, सरकारसँग पैसा छैन। सरकार चुनाव गराउनलाई विदेशसँग भिक्षा माग्छ। भिक्षा मागेका आइएनजिओहरूले पैसा दिएको अवस्था छैन। सरकार निर्वाचन गर्ने सामर्थ्य छैन। सरकारसँग निर्वाचन गर्ने सामर्थ्य नभइसकेपछि सरकारले इज्जत जोगाउनलाई के भन्दैछ भने विप्लवलाई पनि राजनीतिक धारमा लिएर आएर स्थानीय तहको निर्वाचन गराउनु पर्ने भयो भनेर निर्वाचन सार्नको लागि नौटङ्की काम गर्दैछ। तर म खबरदार भन्न चाहन्छु, निर्वाचन कुनै हालतमा सारिनु हुँदैन। जनताको एउटा प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यतामा स्थानीय तहको अवधि सकिएको छ, स्थानीय सरकारका अवधिहरू सकिएका छन्। स्थानीय सरकारको निर्वाचन समयावधिमा गर्नुपर्छ, जसको लागि कुनै पनि बहानामा निर्वाचन सर्नु हुँदैन। यो चाहिँ नि यो स्थानीय सरकारको निर्वाचन गराउनको लागि पछाडि सार्नलाई बहाना खोज्दैछ। तपाईँले सही कुरा गर्नुभएको छ। हुन्छ, अब अलिकति पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ विभिन्न राजावादी हिन्दूवादी सङ्घ सङ्गठन अभियानका चाहिँ व्यक्तित्वहरू चाहिँ प्रवेश गर्ने क्रम त्यो वात्तै बढेको अवस्था छ। कतिपय राजावादी अभियान सङ्घ सङ्गठनहरूका त अध्यक्ष एक्लो भएर बस्नु परेको छ। सबै कार्यकर्ता त्यहाँका पदाधिकारीहरू चाहिँ सबै राप्रपामा प्रवेश गरिसकेको अवस्था छ। कतिपय अवस्थामा कुराकानी गर्ने हो भने चाहिँ केही राजावादी अभियान सङ्घ सङ्गठनहरू चाहिँ अझै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकता गर्ने अथवा चाहिँ त्यो समाहित हुने विषयमा चाहिँ त्यहाँ विरोध जनाइरहेको अवस्था छ। यो सम्पूर्ण गतिविधिलाई कसरी हेर्नु भएको छ तपाईँले? विशेष गरी तपाईँलाई म जो साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिने हुनुहुन्छ उहाँहरूले हिजो अज्ञानतावश भुलवश केही जानिकन अपराध गर्नुभएको छ भने पनि जुन दिनदेखि प्रवेश गर्नु पनि आधा त उहाँहरूले त्यसबाटै मुक्ति पाउनुहुन्छ।
तपाईँलाई म दृष्टान्त पेश गर्न चाहन्छु। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यस्तो शक्ति हो जसले देशको धर्म सापेक्ष हिन्दू राष्ट्र नेपालको लागि कफन बाँधेर उभिएको पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै दल होइन, यो एउटा विचार हो। हेर्नुहोस्, यो विचार हो, जनताको विचार हो, जनताको सिद्धान्त हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी एउटा जुन एउटा गाडी छ, जुन एउटा यात्रा गर्ने गाडी छ, त्यो गाडीमा कुनै पनि साथीहरू जोडिनुहुन्छ भने हामी गाडीभित्रका यात्री कोही अगाडि बसौँला, कोही पछाडि बसौँला। पछाडि बस्ने यात्रु ढिला पुग्ने, अगाडि बस्ने यात्रु चाँडो पुग्ने हुँदैन। हामी सबै यात्रुहरू सम्बन्धित ठाउँमा हामी सबै एकैचोटि पुग्छौँ। यसको लिड नेतृत्व भ्रष्टाचार गरेर खानु भनेको जनताको नेपाली आमाको रगत खाए सर हुनेछ भन्ने पार्टीका नेतृत्व, पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसको नेतृत्व गर्नुभएको छ। यसमा जोडिएका साथीहरूले बडो गर्वका साथ पार्टीमा लागेर काम गर्ने हो, गर्नुपर्छ। यसमा कुनै निसन्देह निसङ्कोच यो सबै जे जति अहिले अप्ठ्यारा समस्याहरू छन् सबै राजनीतिक समस्या हुन्, राजनीतिक अडचनहरू हुन्, राजनीतिक चाहिँ नि अप्ठ्याराहरू हुन्। यसको निकास भनेको राजनीतिक माध्यम, राजनीतिक विचार बाटै यसको चाहिँ निराकरण गर्ने हो। हामीले बाहिर सङ्घ संस्थामा 1-2-4 दिन बानेश्वरका सडकमा माइक फुक्दैमा, 2-4 ठाउँमा भाषण गर्दैमा एउटा म्यासेज जान्छ, एउटा न्युज बन्न सक्छ, तर राजनीतिक ढङ्गले त्यसलाई स्थापित गर्न सक्ने सम्भावना कम हुन्छ। त्यसो हुनाले म फेरि आग्रह गर्न चाहन्छु, देशभरिका तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू जो ओमकार परिवारका हुन्छ, जो सनातन धर्म संस्कृति हुनुहुन्छ, चाहे इसाई क्रिस्चियन धर्म मान्ने दाजुभाइ हुन्, चाहे बौद्ध मार्गी दाजुभाइ हुन्, चाहे साई धर्म मान्ने परिवार हुन्, सबै सनातनी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो पार्टीमा जोडिएर चाहिँ नि यो पार्टीको मुद्दा स्थापित गरेनौँ र यसको चाहिँ मुद्दामा चाहिँ हामीले चाँडोभन्दा चाँडो गणतन्त्रवादीहरूले दिएको त्राइमान रूपमा त्यसलाई दिएको चाहिँ शास्तिबाट निकास दिन सकेनौँ भने तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर हुने होइन, देश कमजोर हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हार्ने होइन, देश हार्छ। देश राख्ने हो भने, देशको चाहिँ नि स्वाधीनता जोगाउने हो भने, देशको राष्ट्रिय अखण्डताको रक्षा गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनेहरूलाई पनि म बधाई र शुभकामना भन्छु। जोडिन बाँकीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी कोही पनि ठुलो सानो हुँदैनौँ, मिलेर काम गर्ने नै हो। हुन्छ, अन्तिममा छौँ। अन्तिममा जसरी राष्ट्रिय प्रजातन्त्र पार्टी अब चुनावमा एक्लै को लागि चाहिँ तयारी गरिरहेको छ, त्यो अनुसार देशव्यापी दौडा, पार्टी प्रवेशको लहरदेखि लिएर चाहिँ तपाईँहरू जुन उत्साहित हुनुहुन्छ, अब यो बिचमा चाहिँ अघि पनि हामीले कुराकानी गऱ्यौँ, दुई ठुला शक्तिसँग चाहिँ गठबन्धन नगरिकन एक्लै भिड्छु भन्दाखेरि च्यापिने किसिमको अवस्था अथवा भनौँ निर्वाचनमा चाहिँ अप्रत्याशित किसिमको नतिजा, जुन अप्रत्याशित किसिमको नतिजा भन्नाले चाहिँ त्यो हार बेहोर्नु परेको अवस्थामा चाहिँ तपाईँहरू तब मात्रै सडक सङ्घर्षलाई रोक्न चाहनुहुन्छ भनेर पनि धेरैले विश्लेषण गरेका छन्। त्यस्तो अवस्था हो, चुनावमा यदि पराजय भयो भने मात्रै सडकको बाटो चाहिँ तपाईँहरूले समात्ने त्यो किसिमको रणनीति हो। तपाईँको वैशाख 30मा स्थानीय तहको निर्वाचन घोषणा गरेको अवस्था छ। यतिखेर सडकमा जानु, स्थानीय तहको उम्मेदवारहरू चयन गर्नको लागि हामी देशभरि हाम्रो आफ्नो नीति कार्यक्रम तयार गरेर जनताको माझमा जानुपर्ने बेला छ। हलो चिन्हमा मतदान गराउनलाई जनतालाई सचेत र सङ्गठित गर्ने बेलाको पक्षमा जनलहर निर्माण गर्नु छ। देश जोगाउने अभियानमा जनता नेपाली दाजुभाइ दिदीबहिनीलाई जोड्नु छ। यति बेला सडकमा जानु। तपाईँको स्थानीय तहको निर्वाचन त हेर्नु, स्थानीय तहको निर्वाचनमा सकुन्जेल जिताउने हो। हार्यो भनेदेखि तपाईँको होला एउटा अमुक व्यक्ति रामबहादुर भन्ने मान्छे कुनै ठाउँको अध्यक्ष हार्ला, तर त्यहाँ अर्को श्यामबहादुर भन्ने गणतन्त्रवादीको मान्छे, गणतन्त्रवादीको नाइकेले जितेर फेरि त्यहाँको चाहिँ नि प्रकृतिको दोहन गर्दा, त्यहाँको चाहिँ संस्थागत भ्रष्टाचार गर्दाखेरि त्यसको दुःख पाउने, सजाय दण्ड पाउने त यही देशका नेपाली दाजुभाइ दिदीबहिनीहरू नि त। त्यसो हुनाले पहिलो कुरो वैशाख 30लाई लक्षित गरेर स्थानीय तहको निर्वाचनलाई कब्जा गर्ने हाम्रो चाहिँ एउटा चाहिँ सोच विचार र हाम्रो योजना हो। स्थानीय तहमै लक्षित हुन्छौँ, निर्वाचनमै लक्षित हुन्छौँ। तपाईँलाई म क्लियर गर्न चाहन्छु, तपाईँ मार्फत देशमा र विदेशमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म सविनय निवेदन गर्न चाहन्छु, यो व्यवस्थाका हामी विरोधी हौँ। यो प्रणाली गलत छ। यो सिस्टमले देशलाई कहीँ कतै पुर्याउँदैन। 2072 भनिएको नेपालको संविधान धोकापूर्ण छ। यो चाहिँ 12 बुँदे दिल्ली सम्झौताबाट 7 दलका नेताहरूले विदेशलाई नेपाल देशलाई बन्धक राखेर नेपाल देशको स्वाभिमान बेचेको दिन हो। त्यसो हुनाले यो संविधानमा धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र लेखेको संविधान, यसलाई संशोधन गर्नुपर्छ, त्यो पाना च्यात्नुपर्छ भनेर हामी लागेको हुनाले तपाईँले भने चाहिँ
एउटा यो व्यवस्था परिवर्तन गर्ने भनेको एउटा निर्वाचनको विधिबाट, एउटा आन्दोलनको विधिबाट हो। स्थानीय तहका निर्वाचनको विधिबाट पनि यो व्यवस्था परिवर्तन हुँदैन, त्यो मलाई थाहा छ, तपाईँ हामीलाई थाहा छ। त्यसको परिवर्तन भनेको सङ्घीय संसदको निर्वाचनबाट हो। सङ्घीय संसदमा 2/3 बहुमत सङ्घीय संसदमा हामीले निर्वाचित गराउन सक्यो भने सजिलो गरी संसदमै संविधान संशोधन गरेर हामी आफ्नो व्यवस्थालाई पारित गरेर परिवर्तन गर्छौँ। त्यो एउटा सजिलो विधि हो। जनताले एक दिन एउटा एकछिन 1 मिनट एउटा समय साँच्चै देशलाई माया गरेर मतदान गरिदियो भने होइन। अब नेपाली जनताले मतदान गर्दैन भने त त्यो अवस्था फेरि गाह्रो छ। जहाँसम्म लाग्छ त्यो भएन भने त्यसको मुख्य आधार भनेको आन्दोलन नै हो। आन्दोलनबाट पनि राष्ट्रिय जनता पार्टीले यो मुद्दा स्थापित गरेर छोड्छ। यो तपाईँले मैले बोलिरहेको यो भोइस रेकर्ड तपाईँको तपाईँले यो मेटिएर जाने कुरा होइन। तपाईँलाई थाहा छ। म दाजुभाइ दिदीबहिनीलाई भन्छु, साथ दिनुहोस्, साथ चाहन्छौँ। देशलाई शान्ति, सुशासित र भ्रष्टाचार रहित राष्ट्र निर्माण गर्छौँ र स्थानीय तहको निर्वाचन पछाडि त्यसमा परिणाम के आउँछ महत्त्वपूर्ण कुरा आएन। परिणाम हाम्रो पक्षमा ल्याउन सबै खाले प्रयत्न गर्छौँ। परिणाम आएन भने पनि हामी निरुत्साहित भएर घरमा थला बस्ने अवस्थामा छैनौँ। कोही त बोल्नु पऱ्यो नि, कोही त उठ्नु पऱ्यो नि। हामी त सास फेरेका मान्छे हौँ। सास फेरेका सास चाहिँ फेरेका, हेर्दा मान्छे जस्ता, आँखा नाक कान हात खुट्टा मुख भएका, तर चाहिँ कसैका दास मनोवृत्ति भएका, कसैका चरम चाहिँ नोकर मनोवृत्ति भएका मान्छेहरू कोही पार्टीका झन्डा बोकेर दौडेर कुनै अर्को पार्टीमा मतदान गर्नेहरूलाई चाहिँ म बुद्धि फिरोस् भन्न चाहन्छु। हामी त साँच्चैकै एउटा चाहिँ स्वधर्म हिसाबले राष्ट्र जोगाउन लागेको होइन मान्छे। स्थानीय तहको निर्वाचन नै अन्तिम होइन। त्यसमा सकेसम्म हामी निर्वाचित गराउने प्रयत्न गर्छौँ। यदि सकेनौँ भने पनि हाम्रो लागि त्यो ठुलो आश्चर्यजनक कुरो हुने छैन। जनतालाई अझै सचेत बनाउनु बाँकी रहेछ, जनतालाई अझै बुझाउन बाँकी रहेछ भनेर जनता जनार्दनकै माझमा जान्छ र जनताकै साथ र सहयोगमा आन्दोलनको विधिबाट यो व्यवस्था फाल्नको लागि निरन्तर लागिरहन्छ यो राष्ट्रिय जनता पार्टी। त्यस्तो हामी कार्यकर्ता हौँ। हामी कमजोर छैनौँ। तपाईँहरूको साथ र सहयोगको म अपेक्षा गर्छु। विशेष गरी तपाईँ सञ्चारकर्मीहरूको पनि त्यतिकै साथ र सहयोग चाहिन्छ। हुन्छ, अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा त अब तपाईँको विशेष गरी तपाईँको पत्रकार साथीहरूको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूको सक्रिय सहभागिताको लागि देश रह्यो भने तपाईँहरूले पनि यसै गरी मजासँग स्वतन्त्र रूपले तपाईँको पत्रकारिता गर्न पाउनुहुन्छ होला। तपाईँको भोलि अमेरिकाको सैनिक आएर तपाईँको छातीमा सङ्गीन देखाएर बोल्न नपाउने दिन पनि आउने धेरै बेर नलाग्ने अवस्था देशमा सृजना हुँदै गइरहेछ। त्यस हुनाले देशलाई पहिला देश ठुलो हो, देश रह्यो भने राजनीति गरौँला, देश रह्यो भने सबै कुरा गरौँला। देश भनेको आमा हो। त्यस हुनाले राष्ट्र जोगाउनको लागि तपाईँ हाम्रो एकताको लागि म आग्रह गर्न चाहन्छु। र वैशाख 30 स्थानीय तहको निर्वाचनमा सबै वडा तहदेखि लिएर मेयरदेखि लिएर अध्यक्षसम्म हलो चिन्हमा मतदान गरेर निर्वाचित गराउनको लागि देशभरिका राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। र तपाईँलाई पनि म धन्यवाद।